हेलो सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईहरुको सिपिसिएल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ VVS फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 4 को पार्ट 2 भिडियो लिएर। यसअघिको पार्ट 1 भिडियोमा हामी यही च्याप्टरको रिलेटेड बेसिस कन्सेप्टको साथसाथै फर्मुलाहरू अपलोड गर्ने दिएछौँ। आजको यस पार्ट 2 भिडियोमा यही च्याप्टरको केही हामी नम्बरिकल क्वेसनहरूलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। भनाइको अर्थ यो चाहिँ च्याप्टर चाहिँ हाम्रो रिस्क एन्ड रिटर्न रहेको छ हैन। अब यसबाट हाम्रो बढी चाहिँ सम्भावना हाम्रो 15 मार्क्सको नै हुन्छ के लङ क्वेसन एनालिटिकल एन्सर क्वेसन। त हामी पनि स्टार्ट गर्छौँ एनालिटिकल एन्सर क्वेसनबाट नै हामी स्टार्ट गर्छौँ हैन। जस्तै यो विगत इयरमा हामी हेर्छौँ भने 2079 सालको क्वेसन नम्बर 18 मा चाहिँ हाम्रो 15 मार्क्सको नै क्वेसन सोधेको थियो। त्यसपछि फेरि हामी यदि हेर्छौँ भने 2078 सालको क्वेसन नम्बर 18 मा फेरि हाम्रो 15 मार्क्स नै सोधेको थियो। फेरि हामी हेर्छौँ भने 2077 सालको क्वेसन नम्बर 18 मा नै सोधेको थियो। 76 साल र 75 सालमा पनि हामी 15 मार्क्स नै सोधेको थियो। यानी कि यदि हामी विगतको इयरमा यदि हेर्छौँ भने यो च्याप्टरबाट हाम्रो 15 मार्क्सको क्वेसनै सोधिराखेको छ हैन। त्यसैले अब हामी के गर्छौँ त पहिला हामी पनि यो 15 मार्क्सको क्वेसनबाट नै स्टार्ट गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। त हामी पनि स्टार्ट गर्छौँ यो 2079 सालको क्वेसन नम्बर 18 जुन चाहिँ हाम्रो ओल्ड इज गोल्डको 46 नम्बरमा रहेको छ हैन। भनाइको अर्थ ओल्ड इज गोल्डको 46 नम्बर र यो चाहिँ हाम्रो 2079 सालको क्वेसन नम्बर 18 मा सोधेको छ। यो च्याप्टर जुन छ नि यो च्याप्टर हाम्रो सेकेन्ड इयरको एकदम मिल्दोजुल्दो रहेको छ, केही चेन्ज भएको छैन। ठीक छ। यानी कि हामी यदि हिसाब बनाउँछौँ भने जसरी जसरी हामी सेकेन्ड इयरमा रिक्वायर्ड नहेरिकन हामी यदि हामीलाई थाहा भइहाल्थ्यो कि यो चाहिँ हाम्रो रिस्क एन्ड रिटर्न च्याप्टरको क्वेसनबाट आएको छ भने च्याप्टरबाट आएको छ भने हामी के गरिरहेको थियौँ त सिधै हामी एक्सपेक्टेड रिटर्न निकालिरहेको थियौँ हैन। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन निकालिरहेको थियौँ। त्यसपछि हामी कोभेरिएन्स निकालिरहेको थियौँ। कोभेरिएन्स निकालेर हामी अब पोर्टफोलियो निकालिरहेको थियौँ। पोर्टफोलियो निकालेर हामी के गरिरहेको थियौँ त सबैको भनाइको अर्थ हाम्रो मतलब स्ट्यान्डर्ड डेभिएसनको पनि र पोर्टफोलियोको पनि र एक्सपेक्टेड रिटर्नको पनि हामी के गरिरहेको थियौँ त सिबी निकालिरहेको थियौँ। त्यसपछि हामी रिजल्ट लेखिरहेको थियौँ कि जसको सिबी कम हुन्छ त्यही नै मोर डिजायरेबल हुन्छ, यस्तो हामी बनाइरहेको थियौँ। सेम टु सेम त्यही तरिका हामी यो च्याप्टरमा पनि हामी फलो गर्छौँ। भनाइको अर्थ VVS फोर्थ इयरमा पनि त्यही च्याप्टर हामीलाई फलो गर्नु छ, केही त्यसमा चेन्जिङ छैन। जस्तै यो क्वेसन यदि हामी हेर्छौँ भने द प्रोबेबिलिटी डिस्ट्रिब्युसन एन्ड एक्सपेक्टेड रिटर्न अन स्टक ए एन्ड स्टक बी आर प्रोभाइड बिलो दिएको छ हैन। स्टेट अफ इकोनोमी दिएछ 1 2 3, प्रोबेबिलिटी दिएको छ 0.3 0.4 0.3, स्टक ए दिएछ स्टक बी दिएछ हैन। एज्युम दैट द इन्भेस्टर एज 5 लाख एन इन्भेस्टमेन्ट विच ही सी इन्भेस्टेड डिभाइडिङ इक्वली इन स्टक ए एन्ड स्टक बी। कुनै हाम्रो इन्भेस्टर हो हैन, उसँग चाहिँ 5 लाख रुपियाँ रहेको छ, उसले चाहिँ हामीले के गरेको छ त लगानी गरेको छ स्टक ए मा र स्टक ए मा पनि त्यति नै लगानी गरेको छ अनि स्टक बी मा पनि त्यति नै लगानी गरेको छ। यो त लगानी गरेको छ हैन। अब ए नम्बरमा व्हाट आर द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक। भनाइको अर्थ दुईटै स्टकको एक्सपेक्टेड रिटर्न कति छ, भनाइको अर्थ हामी कति अपेक्षा गरेको छौँ कि त्यहाँबाट रिटर्न आउन सक्छ र हाम्रो स्ट्यान्डर्ड डेभिएसन के कस्तो रहेको छ यो भनिरहेको छ निकाल्नको लागि हैन। अनि बी नम्बरमा भनिरहेको छ व्हाट आर द कोभेरिएन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन रिटर्न अफ स्टक ए एन्ड स्टक बी। भनाइको अर्थ स्टक ए को यो हाम्रो स्टक ए होस् या स्टक बी होस् यसबाट कोभेरिएन्स यदि निकाल्न दिन्छ भने कमसेकम दुईटा स्टक चाहियो नै जसरी पनि। त्यही भएर दुईटा स्टक दिएछ भने हामी यसबाट कोभेरिएन्स र कोरिलेसन निकाल्ने गर्छौँ। त्यसपछि सी नम्बरमा दिएछ व्हाट आर द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। सेम पहिला जस्तो नै छ हैन। पहिला हामी के गरिरहेको थियौँ त एक्सपेक्टेड रिटर्न निकालिरहेको थियौँ, त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन निकालिरहेको थियौँ, त्यसपछि हामी कोभेरिएन्स निकालिरहेको थियौँ हैन र त्यसपछि हामी पोर्टफोलियो निकालिरहेको थियौँ। सेम यस्तै गर्नु छ हैन। र डी नम्बरमा फेरि भनिदियो डु यु प्रिफर टु होल्ड स्टक ए अर स्टक बी पोर्टफोलियो। भनाइको अर्थ सिबी निकाल्नु छ हैन। अब जसको सिबी कम हुन्छ त्यही नै हामी के गर्छौँ त प्रिफेयर गर्ने गर्छौँ। यो दिएको छ एक्सप्लेन भनिरहेको छ गर्नको लागि त हामी गरिदिन्छौँ नि, जसको सिबी कम हुन्छ त्यही नै हुन्छ। अनि ई नम्बर भनिरहेको छ सपोज रिस्क फ्री रेट इज 4%, मार्केट रिटर्न इज 10% एन्ड स्टक ए एन्ड स्टक बी हेभ बेटा कोएफिसिएन्ट अफ 0.5 एन्ड 1.1 रिस्पेक्टिभली। आर दिस स्टक फेयरली प्राइस्ड कि ओभर भ्यालु प्राइस्ड कि अन्डर भ्यालु हैन। यो भनिरहेको छ। भनाइको अर्थ हामी के गर्छौँ त यदि यस्तो कन्डिसन दिन्छ अनि भन्छ हाम्रो फेयरली हुन्छ कि ओभर हुन्छ कि अन्डर हुन्छ। भनाइको अर्थ यदि हामी
जुन हामी एक्सपेक्टेड रिटर्न निकालेको हुन्छौँ होइन, त्यो एक्सपेक्टेड रिटर्नसँग हामी तुलना गर्छौँ। रिक्वायर्ड रेट अफ रिटर्न हामी निकाल्ने गर्छौँ, किनभने यहाँ बिटाको कन्डिसन दिएको छ होइन। त त्योबाट हामी के निकाल्ने गर्छौँ त रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने गर्छौँ स्टक ए को पनि र स्टक बी को पनि हामी निकाल्ने गर्छौँ। र के गर्छौँ त लास्टमा हामी एक्सपेक्टेड रिटर्न जुन हामी निकालेको हुन्छौँ ए बी त्योसँग तुलना गर्छौँ। यदि बराबर छ भने हामी के गर्छौँ फेयरली गर्छौँ होइन। र यदि बढी छ होइन, जति हामी अपेक्षा गरेछौँ त्योभन्दा बढी यदि आयो रिक्वायर्ड रेट अफ रिटर्न बढी आयो भने ओभर प्राइस हुन्छ होइन। र यदि हामी जति अपेक्षा गरेछौँ त्योभन्दा कम आयो भने त्यो हाम्रो के हुन्छ त अन्डर भ्यालु हुने गर्छ। यही हाम्रो यो क्वेसनमा दिएको छ, 2079 सालको क्वेसन नम्बर 18 मा दिएको छ। र हाम्रो 2078 सालको क्वेसन जुन छ होइन, यो अलि चाहिँ लेन्दी छ होइन। नभए म स्टार्ट गरिदिरहेको छु। 2078 पनि बनाउन 2078 बनाइदेऊ कि 2079 बनाइदेऊ होइन। 2079 चाहिँ सिम्पल छ होइन। तर ठिक छ, हामी 2079 सालबाट नै स्टार्ट गर्ने गर्छौँ। 2079 साल अलि मतलब सिम्पल वेबाट दिएको छ। 2078 पनि सिम्पल छ, नभए म 2079 बनाएर 2078 को पनि हिट्स दिने गर्छु होइन। यदि टाइम भ्याउँछ भने म 2078 सालवाला पनि एकैचोटिमा गरिदिन्छौँ। जस्तै हामी गर्छौँ भने यहाँ हामीलाई भनेको छ के निकाल्नको लागि 2079 सालको क्वेसन नम्बर होइन 46 को होइन। जस्तै ए नम्बरमा के भनिरहेछ, वाट आर द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन होइन। पहिला हामी यहाँ निकालिदिन्छौँ के त क्यालकुलेसन अफ के त एक्सपेक्टेड रिटर्न होइन। एक्सपेक्टेड रिटर्न फर बथ स्टक भनेको अर्थ म सर्टकटमा लेखेँ होइन। बथ स्टक भनेको त स्टक ए एन्ड स्टक बी छ। सबभन्दा पहिला हामी यहाँ के गर्छौँ त यहाँ पी हामी लेखिदिन्छौँ होइन। यस्तै बनाउनु होला कि, नभए म यसमा स्ट्यान्डर्ड डेभिएसन पनि निकालिदिन्छु एकैचोटिमा। क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न फोर यहाँ मैले यहाँबाट लेखेँ होइन। क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन होइन। स्ट्यान्डर्ड डेभिएसन फोर के त स्टक ए एन्ड स्टक बी। ल म पनि एकैचोटिमा सबै निकाल्न गरिदिरहेको छु होइन, सबै निकालिदिरहेको छु। हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्छ र एक्सपेक्टेड रिटर्न पनि आइहाल्छ। जस्तै सबभन्दा पहिला हामीले के गर्नु छ त यहाँ पी को भ्यालु हामी लेखिदिन्छौँ होइन। पी को भ्यालु यो क्वेसनमा के छ त 0.30 छ होइन, 0.3, 0.4 होइन र 0.3 रहेको छ। स्टक ए दिएछ नि, जसलाई म रिटर्न अफ ए गर्न सक्छौ होइन। रिटर्न अफ ए हाम्रो कति दियो त -5 दियो, 10 दियो र हाम्रो 15 दियो होइन। र हाम्रो यहाँ के दिएको छ त यो आरए दियो नि त। नभए एक्सपेक्टेड रिटर्नको हाम्रो फर्मुला जस्तै हामी निकाल्छौँ होइन। फर्स्टमा हामी निकाल्ने गर्छौँ के त एक्सपेक्टेड रिटर्न होइन। पहिला हामी यहाँ निकाल्ने गर्छौँ एक्सपेक्टेड रिटर्न हामी यहाँ के लेख्छौँ त 4A होइन। फोर स्टक के त ए। त्यसको फर्मुला के हुन्छ त यदि हामी एक्सपेक्टेड रिटर्न फर स्टक ए को निकाल्छौँ भनेको अर्थ एक्सपेक्टेड रिटर्न ए होइन। हामी यही निकालिरहेछौँ भनेको अर्थ यसको फर्मुला के हुन्छ त सिग्मा होइन। सिग्मा के हुन्छ त सिग्मा हाम्रो यो जुन हाम्रो छ आरए इन्टु पी हुन्छ। यदि हामी पीसँग मल्टिप्लाई गरेर त्यसको योगफल गरिदिन्छौँ भने हाम्रो यो के हुन्छ त एक्सपेक्टेड रिटर्न फर स्टक ए भनेको अर्थ एक्सपेक्टेड रिटर्न ए भनेको अर्थ आर को बार अनि यहाँ ए हामी बनाइरहेछौँ, त्यही भएर ए को सङ्केत दिइरहेछौँ। यदि यहाँ हामी बी को गर्छौँ भने बी को सङ्केत हुन्छ, सी को गर्छौँ भने सी को सङ्केत हुन्छ होइन। त्यही दिएको छ। अब हामीले त्यो निकाल्नुपर्छ नि त, आरए इन्टु पी गर्नुपर्छ। त हामी यही गरिदिन्छौँ, आरए इन्टु पी पनि हामी गरिदिन्छौँ होइन। आरए इन्टु पी हामी गरिदिन्छौँ त आरए को भ्यालु -5 छ होइन र 0.3 छ। यो हामी गुणा गराउँछौँ भने कति छ 5 त्यहीँ 15, 1.5 माइनसमा नै हुन्छ। त्यस्तै यो 10 चौको 40 4 हुन्छ, 15 त्यहाँ 45 4.5 हुन्छ। यो सबैले हामी जोड्छौँ भने कति हुन्छ त 4 1 5 होइन। 4 4 8, 8.5बाट हाम्रो 1.5 घटिहाल्छ भने कति हुन्छ त होइन। यो हाम्रो कति हुन्छ त 8.5 होइन। 8.5 माइनस 1.5 हुन्छ भने 7 नै हुन्छ, किनभने 7 आउँछ होइन। भनेको अर्थ यदि हामी यो गर्छौँ भने सिग्मा आरए इन्टु पी हाम्रो कति आयो त। अनि सबै एन्सर हाम्रो पर्सेन्टमा आउँछ होइन।
त्यहाँ पनि हामी लेखिदिन्छौँ नि त, त्यही कुरा 7% भयो ताले कति सिम्पल छ होइन। जस्तै हामी एक्सपेक्टेड रिटर्न निकाल्न दिन्छ भने हामी ए को निकाल्ने गर्छौँ, के गर्छौँ त पीसँग त्यो रिटर्न ए को मल्टिप्लाई गरेर त्यसलाई जोडिदिन्छौँ भने हाम्रो यो यसको भ्यालु आइहाल्छ होइन। एक्सपेक्टेड रिटर्न अफ स्टक ए को भ्यालु आइ नै हाल्छ। अब त्यस्तै हामी बी को निकाल्ने गर्छौँ होइन। अब हामी बी को निकाल्ने गर्छौँ भने यो मैले चाहिँ यो यता लेखिदिएछु होइन, फरक पर्दैन। म यसलाई मेटे, तपाईँहरू लेख्नु होला माथि होइन कि क्यालकुलेसन अफ के त क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन म एकैचोटि निकालिरहेको छु, त्यही भएर। अब यहाँ हाम्रो यो भयो आरए इन्टु आरपी भयो होइन। अब त्यस्तै छ हाम्रो आरबी पनि छ नि त, रिटर्न बी पनि छ, रिटर्न स्टक बी छ, जसले हामी के मान्छौँ त बी मान्छौँ होइन। हामी बी मान्छौँ भनाइको अर्थ। अब आरबीको भ्यालु हाम्रो कति कति छ त, यहाँ छ 20%, यहाँ छ 15%, यहाँ छ -10, यो छ। अब हामी यसको त पनि हामी मल्टिप्लाई गरिदिन्छौँ नि त, आरबी इन्टु पी हामी गरिदिन्छौँ यहाँ पनि। आरबी इन्टु पी हामी यहाँ गरिदिन्छौँ भने यसको गुणा हामी गराउँछौँ भने कति हुन्छ, 20 तिहाई 60 हुन्छ होइन। अब आरबी भनेको अर्थ 20 भयो, इन्टु पीको भ्यालु 3 भयो, त्यही भएर। अब फेरि यहाँ 15 छ, फेरि 15 चौको 60 6 नै हुन्छ, फेरि -10 0.3 हामी गर्छौँ भने 10 तिहाई 30 भनेको -3, 6 6 12बाट 3 गयो भने कति हुन्छ, यो हाम्रो भनाइको अर्थ सिग्मा आरबी इन्टु पी कति आयो त 6 6 12बाट 3 गयो भने 9% आयो भनाइको अर्थ। यसको पनि हाम्रो भ्यालु कति हुन्छ त, यसको पनि हाम्रो भ्यालु कति आउँछ त 9% आउने गर्छ। फेरि हामी यहाँ लेखिदिन्छौँ के त एक्सपेक्टेड रिटर्न अफ के त एक्सपेक्टेड रिटर्न फर स्टक बी। स्टक बी को पनि हाम्रो के आयो त एक्सपेक्टेड रिटर्न आयो। फर्मुला यदि हामी बनाउँछौँ भने त्यही नै हुन्छ, बी को बनाइरहेको छौँ भने बी हुन्छ इन्टु पी हुन्छ, कति पर्सेन्ट 9%, यो पनि एन्सर भयो। अब भनेको छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि होइन। त्यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो के हुन्छ त, हामी यहाँ लेख्ने गर्छौँ के त स्ट्यान्डर्ड डेभिएसन होइन। स्ट्यान्डर्ड डेभिएसन म सर्टकटमा लेखेँ होइन, सर्टकटमा लेखेँ स्ट्यान्डर्ड डेभिएसन भनेको अर्थ स्ट्यान्डर्ड डेभिएसन फर स्टक ए। यसले हामी यस्तो पनि गर्न सक्छौँ नि त, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए हामी यस्तो पनि गर्न सक्छौँ। यहाँ एसडी पनि हामी लेख्न सक्छौँ। त इन्डिभिजुअल भनेको अर्थ एउटा हामी प्रोजेक्टको निकालिरहेछौँ भने त्यसको हाम्रो फर्मुला के थियो त, एक्सपेक्टेड हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के थियो त सिग्मा होइन, रिटर्न एबाट एक्सपेक्टेड रिटर्न ए घटाइरहेको थिएँ त्यसको होल स्क्वायर इन्टु पी गर्नु थियो, यही त गर्नु थियो नि। त हामी यही अब यहाँ बसाइदिन्छौँ फर्मुलामा होइन। आरएबाट हामी के गरिदिन्छौँ एक्सपेक्टेड ए हामी घटाइदिन्छौँ अनि त्यसको होल स्क्वायर गरिदिन्छौँ अनि इन्टु पी पनि गरिदिन्छौँ एकैचोटि होइन। यो पनि हामी गरिदिन्छौँ भने कति हुन्छ त, अब आरए को भ्यालु हाम्रो यहाँ कति छ, आरए यहाँ -5 छ त -5 भयो। अनि हाम्रो यहाँ के छ त, यसको एन्सर हाम्रो कति आएछ त एक्सपेक्टेड रिटर्न अफ ए को एन्सर हाम्रो यहाँ आएकै छ होइन, 7 आएछ। त हामी त्यही गर्छौँ कि आरए को भ्यालु यहाँ छ त -5, यस्तो गर्नु होला के -5 यो फर्मुलामा माइनस होइन, यसको भ्यालु -5 अनि माइनस एक्सपेक्टेड रिटर्न ए को भ्यालु कति आएछ 7, त्यो हाम्रो कति भइहाल्छ -5 हुन्छ र -7 हाम्रो कति हुन्छ -12 हुन्छ र -12 को होल स्क्वायर कति हुन्छ 144 हुन्छ। अनि 144 इन्टु हामी पी गराइदिन्छौँ भनेको त 0.3 होइन। यो म डाइरेक्ट निकाल्न चाहेँ होइन। यहाँ यानि कि हाम्रो आरए को भ्यालु -5 त -5 माइनस यो एक्सपेक्टेड रिटर्न ए को हाम्रो भ्यालु कति आएछ 7 त -5 - 7 कति -12 को होल स्क्वायर 144 अनि 144 इन्टु पी गराउनु छ भनेको अर्थ यहाँ पी को भ्यालु कति छ 0.3 त इन्टु हामी के गर्छौँ त 0.3 त यो कति आउँछ 43.2 आउँछ नि, यो कति आउँछ 43.2। अनि यो माइनसमा आउँदैन किनभने हाम्रो यहाँ स्क्वायर छ नि त। यदि कुनै पनि सङ्ख्याको पावर यदि इभेन नम्बरमा छ त्यो कारण माइनसमा होस् होइन, त्यसको भ्यालु हाम्रो पोजिटिभमा नै आउने गर्छ भनेको अर्थ प्लसमा नै आउने गर्छ, किनभने लास्टमा माइनस हाम्रो प्लस भइहाल्छ, त्यसैले 43.2 आयो। त्यस्तै छ अब हाम्रो यो गर्छौँ होइन। त यहाँ गर्छौँ भने आरए को भ्यालु यहाँ कति छ 10 छ त बुझिलिनुहोस्, यहाँ 10 भयो माइनस यो त कन्स्टेन्ट नै हुन्छ किनभने हाम्रो एक्सपेक्टेड रिटर्न ए को भ्यालु कति आएछ 7% आएछ, त्यो 7 हाम्रो कन्स्टेन्ट नै हुन्छ। त 10बाट 7 गयो भने 3
3 को स्क्वायर 9 होइन 9 अनि इन्टु हामीलाई पी गराउनु छ भनेको त यहाँ 0.4 छ। यहाँ 0.4 गर्छौँ भने यहाँ कति हुन्छ 3.6 हुन्छ। त हामी यहाँ के गर्यो 3.6 गरिदियो, यो भइहाल्यो। त्यसपछि हाम्रो यहाँ कति छ 15 छ। त 15 माइनस 7 8 हुन्छ, 8 को स्क्वायर 64 हुन्छ। त 64 इन्टु पी को भ्यालु कति 0.3। त यहाँ आउँछ 19.2 यो हुन्छ। अब यो सबैले हामी जोडिदिन्छौँ भने कति हुन्छ 19.2 3.6 अनि यहाँ हाम्रो 43.2 यो हामी जोड्यो भने 66 आइरहेछ होइन, यो 66 आयो। त हामी पनि अब यहाँ के गर्छौँ त रुट अन्डर होइन, रुट अन्डर हाम्रो कति छ त 66 आयो। यसको यो सबैको भ्यालु जस्तै हामी जोड्छौँ भने सिग्मा हुँदैन त सिग्मा यसको आउनु भ्यालु कति आयो 66 आयो। अब यसलाई यदि हामी रुटभन्दा बाहिर निकाल्छौँ भने कति हुन्छ 66 को यदि हामी रुट गरिदिन्छौँ भने कति हुन्छ त हाम्रो यहाँ रुट हामी गरिदिन्छौँ भने यो हुन्छ 8.1240 होइन, यो हाम्रो 8.12 भइहाल्यो होइन। यो हाम्रो के आयो त स्ट्यान्डर्ड डेभिएसन आउने गर्यो आइहाल्यो। अब के भनेको छ यो त हाम्रो स्टक ए को हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ होइन। अब हामी त्यस्तै के निकाल्छौँ त स्टक बी को पनि हामी निकाल्ने गर्छौँ। त स्ट्यान्डर्ड डेभिएसन फर स्टक के त बी यस्तो हामी गरिदिन्छौँ भनेको अर्थ अब बी को निकाल्छौँ। सबैको यस्तै निकाल्नु छ कि केही चेन्जिङ छैन, हामी सबैको यस्तै निकालिदिन्छौँ। त यहाँ सिग्मा के भइहाल्छ आरबी हुन्छ, किनभने ए छ भने ए हामी बनाइरहेको छौँ ए छ, यहाँ बी बनाइरहेको छौँ त बी हुन्छ। अनि रिटर्न हाम्रो के भइहाल्छ बी को होल स्क्वायर इन्टु पी भइहाल्छ। अब फेरि हामी त्यसको पनि यहाँ टेबल बनाइदिन्छौँ होइन, बनाएको अर्थ यो आरबी माइनस एक्सपेक्टेड रिटर्न होइन, एक्सपेक्टेड रिटर्न बी को होल स्क्वायर अनि इन्टु हाम्रो यहाँ के हुन्छ त पी हुन्छ। यो हामी अब गर्ने गर्छौँ। त्यहाँ आरबी अब हामी यो हेर्छौँ होइन 20 लाई हेर्ने गर्छौँ। त्यहाँ 20 छ अनि हाम्रो एक्सपेक्टेड रिटर्न अफ बी को भ्यालु यहाँ 9 आएछ। त 20 माइनस 9 20 माइनस 9 कति हुन्छ 20 माइनस 9 गरे पनि 11, 11 को होल स्क्वायर हाम्रो 121 अनि 121 इन्टु हामी के गर्छौँ त पी को भ्यालु 0.3 छ। त 121 इन्टु हामी के गर्छौँ 0.3। त यहाँ कति आउँछ यो 36.3 आउने गर्छ। यहाँ ध्यान दिनु होला यहाँ बी छ, त्यही भएर आरबी हाम्रो यहाँ छ नि त आरबी। त आरबी को भ्यालु यहाँ 20 छ। त 20 माइनस यो हाम्रो एक्सपेक्टेड रिटर्न अफ स्टक बी यसको भ्यालु हाम्रो कन्स्टेन्ट नै हुन्छ भनेको त्यो 9 छ, 9 छ। फरक हाम्रो के हुन्छ बी को। त यहाँ 20 माइनस हामी के गर्छौँ 9 गर्छौँ त कति हुन्छ 11 हुन्छ। 11 को स्क्वायर हामी गर्छौँ भने कति हुन्छ 121 हुन्छ। र 121 इन्टु पी को भ्यालु हाम्रो यहाँ दिएको छ 0.3, यो हामी गऱ्यो भने कति आयो 36.3 आयो। फेरि हामी अब गर्छौँ भने आरबी हाम्रो 15 छ। त 15 माइनस 9 हामी गऱ्यो भने 6, 6 को स्क्वायर 36 अनि 36 इन्टु हामी पी को भ्यालु गरिदिन्छौँ कति त 0.4। त यो हाम्रो कति हुन्छ त 14.4 आयो। फेरि हामी यहाँ दिएको छ -10 दिएको छ, ल यहाँ माइनस आयो। त -10 माइनस 9 माइनस 19 अनि -19 को स्क्वायर हामी गर्छौँ भने यो 361 हुन्छ होइन। 19 इन्टु हामी 19 गर्छौँ भने 361 भयो। अनि 361 इन्टु हाम्रो यहाँ पी को भ्यालु कति छ 0.3 छ। त इन्टु हामी के गरिदिन्छौँ 0.3। त यहाँ हाम्रो कति आउँछ त 108.3 आयो होइन, 108.3। अब यो सबैले हामी जोडिदिन्छौँ होइन 108.3 प्लस 14.4 होइन अनि प्लस 36.3 यो हामी जोड्यो भने यहाँ हाम्रो 159 आयो। अब हामी पनि यो रुटको भित्र हामी 159 लेख्छौँ अनि यसलाई बाहिर हामी निकाल्छौँ भने कति हुन्छ 12.60 हुन्छ होइन, 12.60 आउँछ होइन। त 12.61% मैले लेखेँ। यो हाम्रो के भयो त ए नम्बरको भयो। ए नम्बरमा यही बनिरहेछ एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्। बथ स्टकको बनाएको अर्थ स्टक ए को पनि निकाल्नु छ एक्सपेक्टेड रिटर्न, स्टक बी को पनि निकाल्नु छ एक्सपेक्टेड रिटर्न र स्टक ए को पनि निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन र स्टक बी को पनि निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन। यो हामी ए नम्बरमा निकाल्यो। अब बी नम्बरमा भनिरहेछ कोभ्यारिएन्स र कोरिलेसन पत्ता लगाउनको लागि अब म के गर्छु त यसैलाई मेटेर होइन यति त हुन्छ, यति हाम्रो क्वेसनमा गिभेन छ नि त, यति हाम्रो क्वेसनमा गिभेन छ। अब म यसलाई नै मेटेर के गर्न सक्छु त कोभ्यारिएन्स पनि निकाल्न सक्छौँ। तपाईहरु पनि के गर्नु होला त जस्ट होइन फर्मेट। अब हाम्रो त्यति हाम्रो कपी ठुलो हुँदैन कि सबै फर्मेट एउटै हाम्रो एकैचोटि आँटिहाल्छ, त्यस्तो हुँदैन। त तपाईहरु पनि के गर्नु होला क्वेसन नम्बर ए मा हाम्रो जहिले पनि यदि लङ क्वेसनमा क्वेसन दिन्छ भने 15 मार्क्समा
त जहिले पनि हाम्रो क्वेसन नम्बर एमा भनेको नै हुन्छ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। त तपाईँहरू पनि के गर्नु होला त कपीमा हाम्रो स्ट्यान्डर्ड डेभिएसनसँग होइन स्ट्यान्डर्ड डेभिएसनसम्म हाम्रो हिसाब बनि नै हाल्छ। त त्यहाँसम्म तपाईँहरू बनाउनु होला र फेरि के गर्नु होला त फेरि कपीको तल होइन किनभने हाफमा चाहिँ बनि नै हाल्छ, हाफमा यतिमा त हाम्रो यो फर्मेट भइहाल्छ होइन माथिको। अनि क्यालकुलेसन यस्तै तपाईँहरू कपीको तल गर्नुहुन्छ भने यतिमा त भइहाल्छ। फेरि अब त्यही हाफ कपीको तल के गर्नु होला त कोभ्यारिएन्सको फर्मेट बनाउनु होला। लास्टै हाम्रो कोभ्यारिएन्ससम्म नै के हुन्छ त यहाँ हामी टेबलमा बनाउने गर्छौँ। त्यसपछि कोभ्यारिएन्स पछि टेबल बनाउन हामीलाई आवश्यकता पर्दैन, हामी सबैको भ्यालुहरू गिभन नै हुन्छ। त्यहीबाट हामी जे भन्छ बनाएको त पोर्टफोलियो भन्छ। त पोर्टफोलियोको टेबल बनाउन आवश्यकता पर्दैन किनभने यही सब भ्यालुहरूलाई लिएर हामी पोर्टफोलियोको भ्यालुहरू निकाल्ने गर्छौँ। भनाइको अर्थ यो के गर्नु होला ए नम्बरको बनाउनु छ भने भनाइको अर्थ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको फर्मेट बनाइदिनु होला, हिसाब गर्नु होला। अनि लास्टै अब फेरि एउटा फर्मेट अलग पनि बनाउनु होला जसबाट हामी के निकाल्ने गर्छौँ त कोभ्यारिएन्स एबी निकाल्ने गर्छौँ। त्यो एउटा मात्र अब फर्स्ट फर्मेटमा यतिसम्म भइ नै हाल्छ। अब कोभ्यारिएन्स एबी यदि निकाल्नु छ भने त्यसको लागि पनि के गर्नु होला त छुट्टै अब यस्तो टेबल बनाउनु होला किनभने त्यो सबै एउटै टेबलमा यो सबै आँट्दैन। त्यही भएर हामी त्यस्तो प्रोसेसले गर्ने गर्छौँ। अनि त्यस्तो यदि बनाउनुहुन्छ भने एकदम सिम्पल तरिकाले भइ नै हाल्छ होइन। फर्स्टमा के गर्नु होला त एक्सपेक्टेड रिटर्न यो भयो होइन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भयो, यसको कहानी खत्तम, ए नम्बरको खत्तम। अब बी नम्बरको बनाउनु छ कोभ्यारिएन्स, त कोभ्यारिएन्ससम्म नै हामी टेबल बनाउँछौँ, त्यसपछि टेबलको आवश्यकता पर्दैन। त्यसपछि हामी सबैको भ्यालु गिभन हुन्छ, हामी बनाउन सक्छौँ। अब म पनि के गर्छौँ त यो ए नम्बर यस्तै बनायो होइन, तपाईँहरू पनि यस्तै गर्नु होला। अब हामी के गर्छौँ त बी नम्बरलाई गर्ने गर्छु भनेको त कोभ्यारिएन्सको बस मात्र मैले अब के गर्छु त कोभ्यारिएन्सको लागि मैले टेबल कोर्छु, त्यसपछि मलाई पनि टेबलको आवश्यकता पर्दैन। यस्तै अब तपाईँहरू पनि गर्नु होला। ल अब हामी चाहिँ के गर्छौँ त यो कोभ्यारिएन्सको निकाल्ने गर्छौँ नि। त हामी लेखिदिन्छौँ अब बी नम्बरमा होइन क्यालकुलेसन अफ के त कोभ्यारिएन्स एबी यस्तै गरिदिन्छौँ होइन। कोभ्यारिएन्स अफ स्टक ए एन्ड स्टक बी बथ स्टक नै दिन्छ। यदि हामीलाई अब कोभ्यारिएन्स निकाल्नु छ भने त्यसमा जहिले पनि दुईवटा हामीलाई रिटर्न होइन स्टकको भ्यालु दिनु नै पर्छ। यो दुईवटा गिभन हाम्रो हुन्छ कि दुईवटा स्टक गिभनबाट नै हामी के गर्न सक्छौँ त अब यो कोभ्यारिएन्स निकाल्न सक्छौँ होइन। त्यही कुराहरू हामी सिधै सर्टकटमा लेख्यो क्यालकुलेसन अफ के त कोभ्यारिएन्स एबी। त सिम्पल छ नि त, यहाँ के गर्नु होला पी गरिदिनु होला होइन। यो मैले टेबल किन बनाइरहेको छु किनभने कोभ्यारिएन्स एबीको हाम्रो फर्मुला के हुन्छ त कोभ्यारिएन्स अफ एबीको फर्मुला हाम्रो के हुन्छ त यहाँ हुन्छ के सिग्मा हामी पहिला गरेर स्टार्ट गर्छु होइन। सिग्मा के हुन्छ त रिटर्न एबाट एक्सपेक्टेड रिटर्न ए हामी घटाइदिन्छौँ होइन, एक्सपेक्टेड रिटर्न ए हामी घटाउँछौँ। फेरि हाम्रो के हुन्छ त रिटर्न बीबाट फेरि हामी एक्सपेक्टेड रिटर्न बी घटाइदिन्छौँ होइन, र हामी इन्टु पी हुन्छ यहाँ होइन, इन्टु पी हुन्छ। यो फर्मुला छ होइन। अब यो सबैको त भ्यालु चाहियो, त्यही भएर यो सबैको भ्यालु हामीले निकाल्नुपर्छ। यहाँ हामी अब के गर्छौँ डाइरेक्ट म यो बनायो होइन, मैले डाइरेक्ट यहाँ ए बनायो आरए माइनस एक्सपेक्टेड रिटर्न। यो एक्सपेक्टेड बार म लेखिदिरहेको छु होइन किनभने त्यस्तो पनि सङ्केत हुन्छ ई गरेर पनि हामी लेख्न सक्छौँ। यहाँ मैले यस्तो लेखेको छु भने यस्तै नै लेख्छौँ। यो भयो अनि फेरि यसको पनि भयो। अब यसको पनि म बनाइदिन्छु त्यस्तै आरबी माइनस एक्सपेक्टेड रिटर्न बी, यो पनि बन्यो नि हो। अब यो तिनटैको भ्यालु हामीले अलग अलग गरेर निकाल्नुपर्छ। तब हामी के गर्छौँ त यो मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो यसको पनि भ्यालु आइ नै हाल्छ। बनाइको अर्थ अब हामी यस्तो गरिदिन्छौँ आरए होइन माइनस एक्सपेक्टेड रिटर्न ए मल्टिप्लाई फेरि अब यो भइहाल्छ, यो मल्टिप्लाई यो गर्नु छ। अब फेरि हामी के गर्छौँ त आरबी माइनस एक्सपेक्टेड रिटर्न बी भइहाल्छ होइन, र फेरि हामी के गर्छौँ त यहाँ पी गर्ने गर्छौँ। यस्तो हामी बनाउने गर्छौँ कि यस्तो नै हुन्छ यो। त सबभन्दा पहिला यो पीको भ्यालु हाम्रो जस्ताको त्यस्तै नै हुन्छ। पहिला जस्तो 0.3 0.4 छ होइन, 0.3 0.4 र 0.3 जहिले पनि प्रोबेबिलिटी जोडेर 1 पुग्नै पर्यो। यदि पर्सेन्टमा हामी कन्भर्ट गर्छौँ भने 100 पुग्नु नै पर्यो। तर यो 4 3 7 3 10 हाम्रो 1 भइहाल्यो। अब आरए माइनस यो एक्सपेक्टेड रिटर्न ए घटाउनु छ। त यो याद गर्नुहोस् त हाम्रो भर्खर हाम्रो यहाँ निकाल्यो नि त
यो एक्सपेक्टेड रिटर्न अफ ए को भ्यालु कति पर्सेन्ट आएको थियो 7% आएको थियो होइन र एक्सपेक्टेड रिटर्न बी को भ्यालु हाम्रो कति आएको थियो त 9% सम्म आएको थियो होइन यहाँ हामी पनि लेखिदिरहेको छौँ 9% किनभने याद हुन्छ घटाउने बेलामा अब हेर्नुहोस् आरए को भ्यालु त यो क्वेसनमा गिभेन छ होइन यो ए हो त हामी के गर्छौँ -5 छ त -5 - 7 कति हुन्छ -12 -5 - 7 कति हुन्छ 12 हामी स्ट्यान्डर्ड डिभिएसन निकाल्ने बेलामा के गरेका थिए त -5 - 7 -12 गरेर त्यसको होल स्क्वायर गरिरहेको थिएँ र इन्टु पी गरेर एकैचोटि लेखेको थिएँ त यसमा न होल स्क्वायर गर्नु छ न हामीलाई पीसँग मल्टिप्लाई गर्नु छ सिधै मात्र घटाएर लेखिदिनु छ भनाइको अर्थ आरए को भ्यालु -5 अनि -7 -12 भयो फेरि 10 छ 10 - 7 कति हुन्छ 10 - 7 10 बाट 7 गयो भने 3 फेरि हाम्रो यहाँ के छ त 15 छ त 15 - 7 गऱ्यो भने 8 8 7 15 भयो बी को पनि 9% यसको एन्सर छ त बी को यहाँ छ 20 20 - 9 कति 11 फेरि हाम्रो यहाँ कति छ त 15 छ 15 - 9 कति हुन्छ 6 अब हाम्रो -10 छ त -10 - 9 -19 यही त थियो अब के गर्नु छ यो सबैको सिग्मा ल्याउनु पर्छ भनाइको अर्थ हामी जोडिदिन्छौँ भने भइहाल्छ भनाइको अर्थ यो मल्टिप्लाई यो हामी गरिदिन्छौँ भने अनि लास्टमा हामी सबै जोडिदिन्छौँ भने आइ नै हाल्छ कोभेरिएन्स होइन यानि कि 0.3 × 12 × 11 यो 39.6 आइरहेछ नि त हामी यहाँ लेख्छौँ कि त 39.6 अनि यो माइनसमा छ त्यही भएर यहाँ माइनस हुन्छ त्यो होइन कि माइनस हामी होल स्क्वायर गरेर पोजिटिभमा लेखिरहेको थिएँ नि त्यहाँ होल स्क्वायर गर्नु छैन त्यही भएर यो माइनसको माइनस नै हुन्छ त्यस्तै चाहिँ हाम्रो यहाँ कति छ 0.4 छ 0.4 × 3 अनि इन्टु के हुन्छ 6 त यहाँ हाम्रो कति हुन्छ त 7.2 हुन्छ अनि यो हामी गर्छौँ भने 19 × 8 × 0.3 त यहाँ हाम्रो हुन्छ 45 पोइन्ट होइन 45.6 हुन्छ माइनसमा यो पनि हुन्छ ल यो पनि माइनस यो पनि माइनस त हामी पहिला यो माइनसलाई जोडिदिन्छौँ 45.6 अनि 39.6 माइनसलाई जोड्यो अनि हामी यो जुन 7.2 छ नि यो हामी घटाइदिन्छौँ 7.2 त यो 78 आउँछ माइनस हाम्रो 78 आउँछ होइन यो हाम्रो कति आयो त -78 आयो के को भ्यालु आयो त यो सबैको भ्यालु हामी अब जोड्छौँ भने सिग्मा अनि आरए माइनस एक्सपेक्टेड रिटर्न ए इन्टु आरबी माइनस एक्सपेक्टेड रिटर्न बी इन्टु पी यहाँ छ नि त आरए माइनस एक्सपेक्टेड रिटर्न ए इन्टु आरबी माइनस एक्सपेक्टेड रिटर्न बी अनि यहाँ इन्टु हाम्रो के छ पी छ यो सबै हामी जोडिदिन्छौँ भने यो सबको भ्यालु हाम्रो आइ नै हाल्छ कति आयो त -78 आयो यही नै हाम्रो के भयो त कोभ्यारिएन्स अफ एबी को भ्यालु आयो होइन कोभ्यारिएन्स अफ के आयो त एबी को भ्यालु -78 आयो अब त्यस्तै हामी के गर्छौँ त कोरिलेसन भनेछ निकाल्नको लागि यसमा पनि त कोरिलेसनको फर्मुला सिम्पल छ होइन कोभ्यारिएन्स आयो भने कोरिलेसन पनि हुन्छ कोरिलेसन होइन यो कोरिलेसनले के भन्छ त जति हाम्रो रिटर्न आएछ नि तिनीहरूमा हाम्रो स्टक ए होस् स्टक बी को रिटर्नहरूमा के कस्तो रिलेसन छ यो कसैले फाइन्ड आउट गर्छ त कोरिलेसन होइन कोरिलेसन कोएफिसिएन्टले फाइन्ड आउट गर्छ म सर्टकटमा लेखेँ कोरिलेसन सङ्केत यस्तो हुन्छ अनि एबी को निकाल्नु छ त एबी हुन्छ अनि यसको हाम्रो फर्मुला के हुन्छ त कोभ्यारिएन्स अफ एबी डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन ए इन्टु स्ट्यान्डर्ड डिभिएसन बी त्यो कोभ्यारिएन्स एबी को भ्यालु कति आएछ -78 अनि हाम्रो स्ट्यान्डर्ड डिभिएसन ए को भ्यालु कति आएको थियो त स्ट्यान्डर्ड डिभिएसन ए को भ्यालु हाम्रो कति आएको थियो भर्खर हामी क्यालकुलेसन गरेको थियो नि यो आएको थियो हाम्रो 8.12 आएको थियो एउटा र इन्टु हाम्रो एउटा कति आएको थियो त एउटा हाम्रो आएको थियो 12.61 होइन 12.61 हामी गरिदिन्छौँ त्यहाँबाट हाम्रो के हुन्छ त यसको पनि भ्यालु आइ नै हाल्छ होइन यानि कि यो 8.12 अनि इन्टु 12.61 हामी गऱ्यो भने कति हुन्छ यो 102.39 हुन्छ भनाइको अर्थ यो -78 डिभाइड बाई यो 102.3932 अब यो हामी डिभाइड गरिदिन्छौँ भने कति हुन्छ 78 डिभाइड बाई 102.3932 यो हामी गऱ्यो भने कति भइरहेछ 0.76 भइरहेछ नि यो अनि माइनसमा नै हुन्छ कि 0.7617 होइन भनाइको अर्थ हेर्नुहोस् यो जहिले पनि हाम्रो कोरिलेसन जहिले पनि हाम्रो यहाँ कोरिलेसन हुन्छ नि त्यो -1 र +1 को भित्रमा नै त्यसको एन्सर आउने गर्छ यदि -1 को यदि होइन -1 को यदि करिबनमा यसको भ्यालु आएछ भने त्यसलाई हामी भन्छौँ
हाईली नेगेटिभ भनेको अर्थ इट इज अ हाईली नेगेटिभ कोरिलेसन बिट्विन के त स्टक ए एन्ड स्टक बी। हामी यस्तो गर्न सक्छौँ। यहाँ लेख्न त भनिरहेको छैन कि मतलब हाईली नेगेटिभ छ कि हाईली पोजिटिभ छ, तर होइन, तर हामी लेखिदिन्छौँ भने बेटर नै हुन्छ। यदि -1 को करिबन भ्यालु आएको छ भने त्यसलाई हामी के भन्न सक्छौँ त हाईली नेगेटिभ कोरिलेसन बिट्विन के त स्टक ए एन्ड स्टक बी। यदि -0.5 -0.5 भन्दा तल हुन्छ भनेको अर्थ -0.1 -0.2 -0.3 यस्तो यदि छ भने त्यसलाई हामी के गर्न सक्छौँ त हाईली होइन जस्ट हाम्रो के हुन्छ त जस्ट हाईली के गर्न सक्छौँ त नेगेटिभ लेख्न सक्छौँ। अब यदि +1 मा एन्सर आयो भने हाईली पोजिटिभ हुन्छ, +1 भन्दा कम आयो भने जस्ट हाईली पोजिटिभ हुन्छ। यस्तो हामी गरेर के गर्न सक्छौँ त कोरिलेसनलाई हामी मतलब कोरिलेसन जनाउन सक्छौँ। यहाँ भनेको अर्थ -0.76 छ भने यसको मतलब के हुन्छ त यिनीहरूको जस्ट हाईली नेगेटिभ हाम्रो के छ त कोरिलेसन छ। कसमा त स्टक ए को रिटर्न र स्टक बी को रिटर्नमा हामीलाई यो थाहा भयो कि यिनीहरूमा जस्ट हाईली नेगेटिभ के छ त कोरिलेसनको सम्बन्ध रहेको छ। यो यसले बताउँछ। यो भयो हाम्रो बी नम्बर। अब सी नम्बरमा के भनिरहेछ पोर्टफोलियो निकाल्नु छ होइन। त हामी अब के गर्छौँ त अब टेबल बनाउन आवश्यकता पर्दैन होइन। अब हामी के गर्छौँ यसलाई मेटेर त्यो हामी अब के गर्छौँ त पोर्टफोलियोहरू निकाल्ने गर्छौँ। त पोर्टफोलियोमा पनि के निकाल्नुपर्छ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्नुपर्छ र एस्टिमेटेड डिभिएसन अफ पोर्टफोलियो निकाल्नुपर्छ। यही त निकाल्नु छ। अब टेबल बनाउन जरुरी पर्दैन होइन। अब हामी सबैको भ्यालुहरू गिभेन तानेर अनि जे यो कुराहरू भनेछ त्यो हामी निकाल्न सक्छौँ। ल अब हामी चाहिँ सी नम्बरलाई गर्ने गर्छौँ भनेको त पोर्टफोलियो निकाल्नु छ नि हो। त अब हामी के गर्छौँ यो सी नम्बर बनाउनु छ भने होइन सबै एन्सरहरूको गिभेन तानिदिन्छौँ होइन। सी नम्बर हामी बनाइरहेछौँ त सबै एन्सर हाम्रो बनाएको अर्थ एक्सपेक्टेड रिटर्न ए को भ्यालु कति आएको थियो 7% होइन। एक्सपेक्टेड रिटर्न बी को भ्यालु कति आएको थियो 9%। त्यस्तै चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसन ए को भ्यालु कति आएको थियो स्ट्यान्डर्ड डिभिएसन ए को भ्यालु आएको थियो हाम्रो 8.12 होइन। र स्ट्यान्डर्ड डिभिएसन बी को भ्यालु कति आएको थियो 12 होइन यो 12 पोइन्ट होइन। स्ट्यान्डर्ड डिभिएसन बी को भ्यालुमा 12.61 आएको थियो 12.61% आएको थियो। यो भयो। अनि अब दुईटैबाट हामी कोभ्यारिएन्स निकाल्यो नि त कोभ्यारिएन्स एबी को भ्यालु हाम्रो भर्खर कति आएको थियो त -78 आएको थियो। यही छ यतिसम्म नै छ। कोरिलेसनको भ्यालु कति आएको थियो -0.762 आएको छ। हाम्रो बनि नै हालेछ होइन। अब यहाँबाट भनिरहेछ के निकाल्नको लागि त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्नको लागि। त हामी यहाँ के गरिदिन्छौँ त वी हेभ होइन मैले सर्टकटमा लेखेँ वी हेभ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको अर्थ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको हाम्रो फर्मुला के हुन्छ त यो हाम्रो रिटर्न ए आएछ त रिटर्न ए हामी गरिदिन्छौँ होइन। अनि यसको वेल्थ दिएको हुन्छ क्वेसनमा गिभेन त्यो प्लस फेरि हामी गरिदिन्छौँ बी अनि इन्टु हाम्रो वेल्थ बी। यो क्वेसनमा जहिले पनि गिभेन नै हुने गर्छ। जस्तै यहाँ भनेको छ वाट आर द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डिभिएसन अफ द पोर्टफोलियो होइन। अनि यहाँ हाम्रो वेल्थहरू दिएको हुन्छ होइन। वेल्थहरूको मतलब हामीलाई थाहा हुनु पर्यो कि उनीहरू के कस्तो वेल्थहरू छ त होइन। यो हामीलाई गर्नुपर्छ। वेल्थको भ्यालु हामीलाई गर्नुपर्छ भनेको त इक्वली गरिरहेछ होइन। 5 लाख इन्भेस्ट छ विच इन्भेस्टमेन्ट डिभाइड इक्वली इन स्टक एन्ड स्टक बी भनेको अर्थ उनीहरूको जुन वेल्थ छ नि जति रुपियाँ छ यहाँ माथि दिइसकेको एज्युम द्याट इन्भेस्टरसँग जति रुपियाँ छ नि त त्यति रुपियाँ मध्ये के गरिरहेछ त इक्वली हाम्रो के गरिरहेछ त इन्भेस्टमेन्ट गरिरहेछ स्टक ए र स्टक बीमा। त टोटल हामीसँग कति हुन्छ त 100% हुन्छ भनेको त 50% यसमा दियो र 50% यसमा दियो। त हामी यो गर्छौँ भने यो एक्सपेक्टेड रिटर्न ए को भ्यालु कति छ 7% छ अनि यो वेल्थ ए भनेको अर्थ 50% जसले हामी 0.5 भन्छौँ अनि प्लस एक्सपेक्टेड रिटर्न बी को भ्यालु कति छ 9 छ इन्टु वेल्थ बी हाम्रो त्यही भनिरहेछ होइन। त्यो गर्नको लागि त हामी यहाँ के लेख्छौँ त 0.5 लेख्ने गर्छौँ। अब यो हामी गुणा गराउँछौँ भने यो कति हुन्छ यहाँ यो हामी गुणा गराउँछौँ भने 7 इन्टु 0.5 यानि कि यहाँ हुन्छ 3.5 प्लस यो 9 × 45 4.5 यो हामी जोड्छौँ भने 4 3 7 8%। यो हाम्रो के आयो त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको भ्यालु आयो होइन। एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको भ्यालु हाम्रो कति आयो त 8% आयो। अब के भनिरहेको छ स्ट्यान्डर्ड डिभिएसन अफ पोर्टफोलियो निकाल्नको लागि होइन। अब हामी के गर्छौँ त
स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकालिदिन्छौँ होइन। फेरि होइन अगेन स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला हाम्रो के थियो त होइन, स्ट्यान्डर्ड डेभिएसन ए पहिला हाम्रो हुन्छ स्ट्यान्डर्ड डेभिएसन ए को होल स्क्वायर इन्टु वेल्थ हाम्रो ए को नै होल स्क्वायर प्लस पहिला ए को नम्बर आउँछ त्यसपछि फेरि बी को नम्बर आउँछ होइन, बी को स्क्वायर इन्टु वेल्थ बी हुन्छ प्लस 2 के हुन्छ त कोभ्यारिएन्स एबी इन्टु वेल्थ ए इन्टु वेल्थ हाम्रो के हुन्छ बी हुन्छ। यही फर्मुला हो। अब हामी गर्छौँ भने यहाँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन ए को होल स्क्वायर बनाइको अर्थ 8.12 को होल स्क्वायर यदि हामी गर्छौँ भने कति हुन्छ, सर्टकट डाइरेक्टमा गरिदिरहेको छु होइन, 8.12 को होल स्क्वायर जस्तो यहाँ हामी गर्छौँ भने कति हुन्छ 8 यहाँ म लेखि नै दिइरहेको छु होइन, 8.12 को स्क्वायर इन्टु वेल्थ ए बनाएको अर्थ हाम्रो 50% गरिरहेछ नि त 0.55 को होल स्क्वायर प्लस बी को हाम्रो कति छ 12.61 छ त 12.61 को होल स्क्वायर इन्टु बी बनाएको अर्थ 0.5 को होल स्क्वायर फेरि प्लस 2 कोभ्यारिएन्स होइन मल्टिप्लाईको चिन्ह हुन्छ नि त यहाँ त इन्टु कोभ्यारिएन्स एबी को भ्यालु कति आएछ -78 फेरि हाम्रो मल्टिप्लाई वेल्थ ए को भ्यालु 0.5 फेरि हाम्रो वेल्थ बी को भ्यालु कति हुन्छ त 0.5। यो सबैलाई हामी के गर्छौँ त सोल्भ गर्ने गर्छौँ होइन। अब यो सबैलाई हामी सोल्भ गर्छौँ भने कति हुन्छ यहाँ 8.12 इन्टु 8.12 बनाएको अर्थ यहाँ हुन्छ 62.9344 होइन। यहाँ हामी हाम्रो कपीमा बनाएको हुन्छ नि जस्तै हामी निकालिरहेको थियो रुट एन्डर स्ट्यान्डर्ड डेभिएसन त त्यही नै हाम्रो भ्यालु थियो नि, हामी रुटभन्दा निकालेर नै यो लिइरहेछौँ अनि त्यो रुटको भित्रको यदि हामी डाइरेक्ट यहाँ भ्यालु राखिदिन्छौँ भने त्यही नै हाम्रो भ्यालु के भइहाल्छ त स्ट्यान्डर्ड डेभिएसन ए को होल स्क्वायरको भ्यालु त्यही नै भइहाल्छ होइन। यानि कि यदि हामी रुटको भ्यालु नै यहाँ राखिदिन्छौँ डाइरेक्ट त त्यो पनि हुन्छ बनाएको यहाँ होल स्क्वायरको आवश्यकता पर्दैन। तर हामी यदि रुटको भ्यालु राखिरहेको छैन, यदि यो भ्यालु हामी राख्छौँ भने त्यसको होल स्क्वायर गर्नु नै पर्छ। त्यदि होल स्क्वायरबाट बच्नु छ भने सिधै हामी रुटको भित्रको भ्यालु हामी राखिदिन्छौँ, कहानी खत्तम, होल स्क्वायर गर्न केही जरुरी पर्दैन। तर हामी अब के गरिरहेको छौँ त यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु लेखिरहेको छौँ भने यसको त होल स्क्वायर गर्नुपर्छ। त्यसको पनि यदि हामी होल स्क्वायर गर्छौँ भने त्यो रुटको भ्यालु बराबर नै आउने गर्छ। त्यहाँ कति हुन्छ त यो कति आयो भने दुईवटा डिजिट लेखिरहेको छु ठिक छ। बनाएको अर्थ 65.93 इन्टु यो 0.5 को होल स्क्वायर 0.5 इन्टु 0.5 गर्छौँ भने 0.25 हुन्छ अनि प्लस यो 12.61 को होल स्क्वायर 12.61 इन्टु 12.61 त हाम्रो यहाँ कति हुन्छ 159.012 आइरहेछ नि त 012 छ होइन। बनाएको अर्थ म यति नै लेखेँ होइन, 012 छ भने यति नै लेखेँ, यहाँ लेखिदिइरहेको छु होइन, पोइन्ट हाम्रो 01 छ 01 भयो अनि इन्टु यो 0.5 होल स्क्वायर बनाएको अर्थ 0.25 नै हुन्छ। अब प्लसमा यहाँ किन लेख्यौँ यहाँ किनभने यो प्लस माइनस माइनस छ, माइनस डाइरेक्ट गरिदिइरहेको छु ठिक छ। अनि सबैको मल्टिप्लाई गराइदिइरहेको छु। बनाएको अर्थ 2 इन्टु 78 इन्टु 0.5 इन्टु 0.5 यो हाम्रो कति हुन्छ त 39 हुन्छ। अब हामी के गर्छौँ त यसलाई फेरि सोल्भ हामी गर्छौँ, यो गुणा गराउँछौँ होइन 65.93 होइन 65.93 इन्टु 0.25 65.93 इन्टु 0.25 यहाँ कति हुन्छ यो 16.48 प्लस यो हामी गर्छौँ भने कति हुन्छ 159.01 इन्टु 0.25 यहाँ हाम्रो हुन्छ 39.75 होइन, यहाँ हाम्रो हुन्छ 39.75 अनि माइनस 39। अब यसलाई हामी सोल्भ गर्छौँ भने यो कति हुन्छ यो प्लस भयो त 39.75 प्लस 16.48 अनि माइनस हाम्रो के भइहाल्छ 39। बनाएको त यो हाम्रो कति आउँछ त रुटमा हाम्रो कति आउँछ त 17.23 अनि यो रुटभन्दा हामी बाहिर निकालिदिन्छौँ होइन त यो कति हुन्छ हाम्रो 4.15 आयो। यो हाम्रो के आयो त स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो आयो होइन। यो हामीलाई के निकाल्नु पर्यो त स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हामी निकाल्यौँ यो भयो।
अब हेर्नुहोस् यो म होइन फर्मुला पनि बताएको थिएँ कि स्ट्यान्डर्ड डेभिएसनको काम के हो त स्ट्यान्डर्ड डेभिएसनले हामीले रिस्कलाई मेजर गर्छ त्यो समग्रमा होइन जति हाम्रो युनिटहरू छ नि त्यो समग्र स्टकको रिटर्नहरूको के गर्छ त रिस्कहरूको मेजर गर्छ यो भयो। अब यहाँ के भनिरहेको छ डी नम्बरमा यो त सी नम्बरमा हाम्रो यति नै भनिरहेको छ सी नम्बर हाम्रो भयो होइन। अब डी नम्बर भनिरहेको छ डु यु प्रिफर टु होल्ड स्टक ए अर स्टक बी कि पोर्टफोलियो होइन भनाइको अर्थ हामीसँग अब तिनवटा भयो नि त जस्तै हाम्रो स्टक ए पनि छ स्टक बी पनि छ र पोर्टफोलियो पनि छ र हामीसँग 5 लाख रुपियाँ छ। अब हामी कुन प्रोजेक्टमा लगानी गर्न चाहन्छौँ हामीलाई कुन प्रिफेबल हुन्छ त स्टक ए प्रिफेबल हुन्छ कि स्टक बी प्रिफेबल हुन्छ कि हाम्रो यो पोर्टफोलियो प्रिफेबल हुन्छ यो भनिरहेछ। त भनाइको अर्थ यदि कुन प्रिफेबल छ भने त्यसको लागि हामीलाई के निकाल्नुपर्छ त सिबी निकाल्नुपर्छ होइन। त म के गरेँ यो सबैको भ्यालु म यहाँ लेखेकै छु होइन यहाँ मैले सर्टकटमा लेखेँ डी नम्बर होइन। अनि यहाँ हामी के गर्न सक्छौँ त सिबी निकाल्न सक्छौँ। त सिम्पल छ नि त सबभन्दा पहिला हामी सिबी निकाल्छौँ ए को स्टक ए को हामी सिबी निकाल्छौँ। त जसको सिबी निकाल्नु छ त्यसको एस्टिमेट डेभिएसन माथि होइन एस्टिमेट डेभिएसन के हुन्छ माथि हुन्छ अनि हाम्रो के हुन्छ त एस्टिमेट डेभिएसन माथि र मिन तल हुन्छ। मिनको मतलब के त एक्सपेक्टेड रिटर्न ए तल हुन्छ। त यो हामी गर्छौँ भने कति हुन्छ स्ट्यान्डर्ड डेभिएसन ए को भ्यालु कति 8.12 त यहाँ 8.12 आयो अनि यसको भ्यालु हाम्रो कति 7 त हामी 7 गरिदिन्छौँ होइन। हामी 100ले मल्टिप्लाई गराउँदैन किनभने 100ले मल्टिप्लाई गराउँछौँ तब पर्सेन्टमा हुन्छ हामी यस्तो पनि डिसिजन गर्न सक्छौँ 8.12 डिभाइड बाई 7 यहाँ आइरहेछ 1.16। यदि हामी यसलाई पनि पर्सेन्टमा कन्भर्ट गर्नु छ भने हामी 100ले मल्टिप्लाई गरेर पर्सेन्टमा पनि लेख्न सक्छौँ। त पर्सेन्टमा हामी नलेख्ने होइन यस्तै भइहाल्छ। सिबिए को आयो त्यस्तै अब हामी निकालिदिन्छौँ सिबिबी को पनि। त जसको सिबी निकाल्नु छ त्यसको स्ट्यान्डर्ड डेभिएसन माथि मिन तल मिन भनेको हाम्रो यही भयो एभरेजलाई मिन भन्छौँ एक्सपेक्टेड रिटर्न बनाऊ या एभरेज एक्सपेक्टेड रिटर्न यही हो हाम्रो होइन। त यहाँ हेर्नुहोस् बी को स्ट्यान्डर्ड डेभिएसन कति छ 12.61 अनि हाम्रो यसको मिन कति आएछ भनाइको अर्थ एक्सपेक्टेड रिटर्न कति आएछ हाम्रो 9। यो अब हामी गर्छौँ भने कति हुन्छ 12.61 डिभाइड बाई 9 त यहाँ कति आउँछ यो 1.4011 आउँछ होइन। फेरि अब हाम्रो पोर्टफोलियोको त पनि भ्यालु आएछ नि त पोर्टफोलियोको पनि हामी सिबी निकालिदिन्छौँ सिबी अफ पी भनाइको अर्थ कोएफिसिएन्ट भेरिएसन पोर्टफोलियो। त पोर्टफोलियोको निकाल्नु छ जसको सिबी निकाल्नु छ त्यसको स्ट्यान्डर्ड डेभिएसन माथि त हामी जब सिबी पोर्टफोलियोको निकालिरहेको छौँ भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो माथि अनि त्यसैको हाम्रो के त मिन तल। त हाम्रो यहाँ छ नि त भर्खर हामी यहाँ कति निकाल्यो 4.15 त यहाँ 4.15 डिभाइड बाई यहाँ हामी अब यसको हाम्रो एक्सपेक्टेड रिटर्न भनेको त मिन यसको कति छ त 8 छ त हामी 8 गर्छौँ त्यसको हाम्रो कति हुन्छ त 4.15 डिभाइड बाई 8 यहाँ कति आयो 0. होइन 0.518 आएछ होइन त 0.52 पनि लेख्न सक्छौँ यो छ होइन। यो हामी सिबी पनि निकाल्यो हेर्नुहोस् टेबल यदि बनाइसकेपछि टेबल हाम्रो कोभेरिएन्स एबीसम्म नै हुन्छ त्यसपछि टेबलको आवश्यकता छैन हामी यसैबाट सबै निकाल्न सक्छौँ अनि सिम्पल पनि छ होइन। यदि यो सबै हिसाबको हामी बुझिहाल्यो भने सबै निकाल्नु छ एकदम हामी रिक्वायर्ड पनि नहेरेर यदि हामी नम्बर वाइज यस्तो क्वेसन छ भने हामी यस्तै निकाल्न सक्छौँ कि एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन कोभेरिएन्स कोरिलेसन त्यसपछि हाम्रो पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो त्यसपछि हामी सिबी निकालिदिन्छौँ कहानी खतम। यतिसम्म हाम्रो यदि गरिदिन्छौँ भने लगभग हिसाब पुरै रिक्वायर्डमा जे जति हुन्छ नि त्यो सबै आइ नै हाल्छ। तब यहाँ यति भयो भने अब हाम्रो सिबी पनि भयो। अब भनिरहेछ हामी कुन स्टकलाई प्रिफेभर गर्छौँ त जसको सिबी कम हुन्छ त्यही स्टक हामीलाई के हुन्छ त प्रिफेबल हुन्छ या मोर डिजायरेबल हुन्छ या मोर युजफुल हुन्छ या हामी त्यही प्रोजेक्टमा लगानी गर्न चाहन्छौँ। त यहाँ हामी न स्टक एमा गर्छौँ न स्टक बीमा गर्छौँ हामी कसमा गर्छौँ त यो पोर्टफोलियोमा गर्छौँ किनभने पोर्टफोलियोको हाम्रो सिबी कति छ त 0.52 छ। यिनीहरूभन्दा भनाइको अर्थ स्टक ए र स्टक बी को तुलनामा हाम्रो सिबी अफ पोर्टफोलियोको के छ त कम छ। त्यसैले हामी के गर्छौँ त हामी स्टक पीलाई रोज्ने गर्छौँ यानि कि हामी लगानी पनि गर्छौँ भने
पोर्टफोलियोमा हामी लगानी गर्छौँ। अनि किन हामी लगानी नगर्ने पोर्टफोलियोमा, किनभने पोर्टफोलियोको हाम्रो सङ्केत यही नै हुन्छ कि 2 वा 2 भन्दा बढी स्टकहरूमा लगानी गर्नुहोस्। यदि हामी दुईटै स्टकहरूमा लगानी गर्छौँ भने त्यहाँ के हुन्छ त हाम्रो, यदि एउटामा यदि लस भयो भने अर्कोको प्रफिटले के गर्छ, ब्याकअप गर्छ। त्यसैले बढीभन्दा बढी युजफुल हाम्रो के हुन्छ त, पोर्टफोलियो नै हुने गर्छ। अनि यहाँ पनि हाम्रो यदि हामी हिसाब अनुसार गर्छौँ भने पोर्टफोलियो नै युजफुल छ होइन। त्यसैले हामी लेख्न सक्छौँ के त, यहाँ भनिरहेको छ नि, डु यु प्रिफेबल टु होल्ड स्टक ए और बी और द पोर्टफोलियो। त हामी के गर्छौँ त, वुड यु प्रिफेयर द होल्ड स्टक के त पोर्टफोलियो। किनभने यसको हाम्रो सिबी के छ त, कम छ। के भन्दा त, यो स्टक ए र स्टक बी भन्दा। यस्तो हामी मिलाएर लेखिदिन्छौँ, हाम्रो डी नम्बर पनि भयो। अब ई नम्बरमा हामी गर्छौँ भने होइन, अब ई नम्बर पनि हाम्रो सिम्पल छ होइन। ई नम्बरमा खासै केही कुराहरू छैन। यहाँ के भनेको छ, सपोज रिस्क फ्री रेट दियो होइन, बनाइको अर्थ आरएफको भ्यालु दियो। यहाँ मैले लेखेँ होइन, यतिमा नै भइहाल्छ। यहाँ हाम्रो के हुन्छ त, यहाँ नभए म यसलाई मिटाएर होइन डी नम्बरलाई पनि गरिदिरहेको छु होइन, ई नम्बरलाई पनि गरिदिरहेको छु। ल अब हामी चाहिँ यो डी नम्बरलाई गर्ने गर्छौँ होइन। डी नम्बरमा के भनेछ, रिस्क फ्री रेट दिएछ नि। रिस्क फ्री रेटलाई मैले यहाँ लेखेँ होइन, सल्युसन नै गरिदिरहेको छु। आरएफको भ्यालु हाम्रो कति छ, सिधै म लेखेँ होइन। तपाईँहरू पनि लेख्नु होला, रिस्क फ्री रेट आरएफ इक्वल टु 4% होइन। र यहाँ फेरि भनिरहेको छ मार्केट रेट अफ रिटर्न होइन, जसले हामी आरएम भन्छौँ होइन। रिस्क फ्री रेट 4% अनि मार्केट रिटर्न अफ 10% बनाइको अर्थ आरएम होइन, मार्केट रिटर्न अफ मार्केट बनाइको अर्थ यो आरएमको भ्यालु हाम्रो कति दियो त, 10%। स्टक ए एन्ड स्टक बी है बीटा कोएफिसिएंट अफ 0.5 एन्ड 1.1 बनाइको अर्थ हाम्रो बीटा अफ स्टक ए बनाइको अर्थ बीटा अफ स्टक ए को भ्यालु हाम्रो कति दिएछ, 0.5 होइन। र बीटा अफ स्टक बी को भ्यालु हाम्रो कति दिएछ त, हाम्रो 1.11 दिएछ होइन। अनि भनिरहेको छ आर दिस स्टक फेयरली प्राइस कि ओभर भ्यालु कि अन्डर भ्यालु होइन। त म पहिला नै भने कि हाम्रो जुन स्टक हेर्नुहोस्, यो सी नम्बरमा मैले गिभन तानेको थिएँ नि, त्यहीँबाट म क्लियरफाई गराउने गर्छु। म पहिला नै भने कि हामी यो एक्सपेक्टेड रिटर्न ए निकालेछौँ, एक्सपेक्टेड रिटर्न बी निकालेछौँ। बनाइको अर्थ कुनै यदि हामी यो ए प्रोजेक्टमा लगानी गरेको छौँ भने यहाँबाट हाम्रो अपेक्षा छ कि 7% रिटर्न आउनेवाला छ। अनि यहाँबाट स्टक बीमा हाम्रो अपेक्षा के छ कि 9% हाम्रो के हुनेवाला छ त, रिटर्न आउनेवाला छ। तर एक्चुअलमा हाम्रो कति आयो त बनाइको अर्थ रिक्वायर्ड रेट अफ रिटर्न हामीले निकाल्नु पर्छ होइन। रिक्वायर्ड रेट अफ रिटर्न हाम्रो स्टक ए को पनि निकाल्नु पर्छ र स्टक बी को पनि निकाल्नु पर्छ। त हामी यहाँ के लेख्छौँ, नाउ होइन, हामी यहाँ नाउ गरेर लेख्छौँ के त, रिक्वायर्ड रेट अफ रिटर्न अन के त होइन, रिटर्न फोर स्टक ए। स्टक ए को पहिला हामी निकाल्छौँ भने यसको फर्मुला के हुन्छ, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु ए को निकालिरहेछौँ, नि, त्यही भएर यहाँ बीटा अफ ए हुन्छ। ठिक छ। त यहाँ आरएफ को भ्यालु हाम्रो कति छ, 4 प्लस आरएम को भ्यालु हाम्रो कति छ, 10 माइनस आरएफ को भ्यालु 4 अनि इन्टु बीटा ए को भ्यालु कति, 0.5। यो हामी गर्छौँ भने कति हुन्छ, यो 10बाट 4 गयो भने 6 अनि 6 पछि 30 3 हुन्छ। यो हामी जोड्यो भने 7%। बनाइको अर्थ हेर्नुहोस् त, रिक्वायर्ड रेट अफ रिटर्न फर स्टक ए। एक्चुअलमा हामी यो बीटा एले के भन्छ नि, मार्केटमा हाम्रो जे जति जोखिमहरू छ नि त्यो जोखिमहरू वहन गरिसकेपछि हाम्रो एक्चुअलमा कति रिटर्नहरू आइरहेछ त हाम्रो यहाँ रिटर्न कति आइरहेछ त, 7% आइरहेछ। तर यहाँ हाम्रो एक्सपेक्टेसन कति छ, एक्सपेक्टेसन हाम्रो 7% छ। त 7% हामीलाई चाहियो र 7% भयो। बनाइको अर्थ यस्तो अवस्थामा हामी के भन्छौँ त, यस्तो अवस्थामा हामी भन्ने गर्छौँ यो स्टक ए चाहिँ के हो त, फेयरली प्राइस्ड हो। के हो त, फेयरली प्राइस हुन्छ। किनभने हामी जति चाहिरहेछौँ त्यति नै आइरहेछ। यसलाई हामी फेयरली प्राइस पनि भन्न सक्छौँ या इक्वली प्राइस पनि भन्न सक्छौँ। त हाम्रो स्टक ए के भयो, हाम्रो स्टक ए के भयो त, फेयरली प्राइस्ड भयो होइन। अब फेरि हामी के गर्छौँ त, बी को त पनि निकालेर तुलना गर्नु पर्यो नि, किनभने एक्सपेक्टेसन छ 9% अनि एक्चुअलमा कति आइरहेछ त्यो निकाल्नु पर्छ हो। त फेरि हामी के गर्छौँ त, रिक्वायर्ड रेट अफ रिटर्न फोर
स्टक के त बी त स्टक बी को हामी गर्छौँ यहाँ रिटर्न ए हामी निकाल्न सक्छौँ होइन स्टक ए छ भनेको त आरए हामी डोनेट गर्न सक्छौँ आरए अनि यहाँ हामी डोनेट गर्न सक्छौँ आरबी त हाम्रो कति हुन्छ त यसको पनि फर्मुला सेम हुन्छ कि आरएफ प्लस यहाँ आरएम माइनस आरएफ इन्टु बीटा अब बी हुन्छ किनभने स्टक बीको हामी बनाइरहेको छौँ त बी हुन्छ त आरएफ 4 भयो अनि यो हामी गर्छौँ भने त्यो त त्यति नै हुन्छ 10 - 4 नै हुन्छ मात्र यहाँ बीटा बीको हाम्रो भ्यालु जति छ नि त्यति भइहाल्छ 1.1 त्यो हामी गर्छौँ भने कति हुन्छ टोटली गरिदिरहेको छु होइन यो त 6 हुन्छ 10/4 को भने 6 अनि 6 इन्टु 1.1 हामी गरिदिन्छौँ बनाइ गर्दा 6.6 अनि प्लस 4 हामी जोडिदिन्छौँ बनाइ गर्दा यो कति हुन्छ त 10.6 हुन्छ होइन 10.6% हुन्छ बनाइको अर्थ अब हाम्रो अपेक्षा थियो कि त्यहाँबाट 99% नै आउने गर्छ 9% आउने गर्छ तर हाम्रो एक्चुअलमा कति रिटर्न आयो त 10.6% आयो बढी आयो नि हो त स्टक बी इज द के त ओभर भ्यालुड हामी भन्न सक्छौँ या ओभर प्राइस भन्न सक्छौँ सपोज मानिलिनुहोस् यदि हाम्रो योभन्दा यदि कम आयो भने इट इज अ अन्डर प्राइस हामी लेख्न सक्छौँ तर यो हेर्नुहोस् त हामीलाई चाहियो मतलब हामी सोचेको थियो हाम्रो अपेक्षा थियो या एक्सपेक्टेसन हामी गरेको थियो 9% रिटर्न आउँछ तर आइदियो कति 10.6% त ठिकै छ होइन ओभर हाम्रो भएन त हामी त्यही भएर हामी के लेख्न सक्छौँ त स्टक बी इज द के त ओभर भ्यालु प्राइस हामी यस्तो गरेर लेख्न सक्छौँ यो भयो हाम्रो डी नम्बर होइन तपाईँहरू कम्पेयर कोसँग गर्नु होला त यो मैले के गरेँ त मैले चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न निकालेँ स्टक ए को पनि किनभने यो एसँग त तुलना गर्नुपर्छ नि हामी सोचेछौँ कति अनि आइरहेछ कति त्यही भएर त्यो तुलना गर्नु पर्यो कि कति सोचेछौँ र एक्चुअलमा कति आयो रिक्वायर्ड रेट अफ रिटर्न अहिले हामीसँग कति छ त रिक्वायर्डमा कति छ जति हामी सोचेछौँ त्यति नै छ त इक्वली प्राइस जसलाई हामी के भन्न सक्छौँ त फेयरली प्राइस भन्न सक्छौँ यदि जति हामी सोचेछौँ त्योभन्दा माथि आयो हेर्नुहोस् त बीको 9% छ सोचेछौँ 9% तर आइदियो कति 10.6 बढी आयो त हामी के गर्न सक्छौँ ओभर प्राइस भन्न सक्छौँ सोचेभन्दा कम आयो भने अन्डर प्राइस सोचेभन्दा बढी आयो भने ओभर प्राइस यदि जति हामी सोचेछौँ त्यति नै भयो भने इक्वली प्राइस बस यही नै हाम्रो के हुन्छ त दिन्छ हामीलाई कम्पेयर गर्नको लागि त यो भयो हाम्रो ए नम्बर क्वेसन होइन त्यस्तै अब तपाईँहरू लेख्नु होला होइन एक्सप्लेन पनि भनिरहेछ त हामी लेख्न सक्छौँ के त स्टक ए इज द के त हाम्रो फेयरली प्राइस होइन तर बट हाम्रो स्टक बी इट इज के त ओभर प्राइस हामी यस्तो गरेर लेख्न सक्छौँ यो भयो हाम्रो 2079 सालको क्वेसन नम्बर 18 हामी सोल्भ गर्यो होइन अब हाम्रो यो 2078 सालमा पनि सोधेको थियो होइन यो पनि हाम्रो सिम्पल छ होइन नभए अब टाइम पनि भयो भने नभए यसलाई हामी नेक्स्ट भिडियोमा यो 78 सालको क्वेसनलाई लिएर आउने गर्छौँ आजको लागि यति नै यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो फोर्तिरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस् हस् नमस्ते धन्यवाद